नमस्ते अनि स्वागत छ यहाँहरूलाई हाम्रो यस च्यानलमा। आज हामीले लिएर आएका छौं मशरूम अर्थात च्याउ साँधेको रेसिपीलाई। यो भन्दा अगाडि हामीले च्याउलाई वैकल्पिक तरिकाबाट कसरी पकाउने भन्ने रेसिपीलाई लिएका थियौं। लिंक डिस्क्रिप्सनमा दिएको छ। अब लागौं हामीले च्याउलाई कसरी साध्ने भन्ने भिडियोबाट। च्याउ सान्नका लागि हामीलाई चाहिने सामग्रीहरू यस प्रकार रहेका छन्। शुद्ध तोरीको तेल, नुन स्वाद अनुसार, बेसारको धुलो 1 चम्चा, मेथी 1 चम्चा, जिराको धुलो 1 चम्चा, अदुवा लसुनको पेस्ट 1 चम्चा, हरियो धनिया गार्निसको लागि, हरियो खुर्सानी 5-7 वटा काटेर राखिएको छ, मसिनो गरी काटिएको टमाटर, लामो लामो गरी काटिएको प्याज, हामीले कागतीलाई निचोरेर रस बनाएका छौं, यसको पनि आवश्यकता पर्छ र हामीलाई अन्त्यमा च्याउको जरुरत पर्छ। च्याउलाई राम्रोसँग बनाएर पखालेर हामीले नुन हालेर केही समय एउटा भाँडामा बोइल गर्नेछौं। च्याउ राम्रोसँग बोइल भइसकेपछि यसमा भएको कीटाणुहरू पनि नष्ट भएर जान्छ र यसमा विषादी पनि सबै नष्ट भएर जान्छ। अब यसरी च्याउ बोइल भइसकेपछि च्याउ पाक्यो कि पाकेन भनेर हामीले टेस्ट गर्नुपर्छ। हामीले बोइल गरेको च्याउ पाकिसकेको छ। अब हामीले यसलाई स्टोभ बन्द गरेर निकाल्छौं र एउटा स्ट्रेनरमा राखेर यसको पानी सबै फाल्छौं। यसरी पानी फालिसकेपछि हामीले चिसो पानी राखेर यसलाई एकपटक राम्रोसँग पखाल्छौं। राम्रोसँग पखालिसकेपछि हामीले उक्त च्याउलाई स्ट्रेनरमा पानी तर्नको लागि राख्छौं। यसरी च्याउको पानी पुरै तरिसकेपछि अब हामीले एउटा कराई तताउँछौं र कराई तातिसकेपछि हामीले तेल राख्छौं। जुन नर्मल तेल भए पनि हुन्छ, यहाँ तोरीको तेलको आवश्यकता पर्दैन, तोरीको तेल पछि आवश्यकता पर्छ। तेल तातिसकेपछि हामीले जिरालाई फुराउने छौं। जिरा ब्राउन कलर आएपछि अर्थात राम्रोसँग फुरिसकेपछि हामीले लिएको च्याउलाई उक्त तेलमा कडाईमा राख्ने छौं र हामीले राम्रोसँग चलाएर यसलाई भुट्ने छौं। च्याउलाई धेरै पटक चलाउँछौं किनभने यो पिँधमा टाँसिन सक्छ। यसरी चलाउँदै च्याउ भुट्दै गएपछि हाम्रो च्याउ राम्रोसँग भुटिन्छ। यसरी च्याउ भुटिसकेपछि अर्थात पाकिसकेपछि हामीले यो च्याउलाई निकालेर एउटा बाटा, बल अथवा छुट्टै भाँडोमा राख्नेछौं। यसरी भाँडोमा च्याउ निकालिसकेपछि हामीले उक्त च्याउमा काटेर राखेको प्याज, टमाटरको टुक्राहरू, हरियो खुर्सानी, हरियो धनिया, त्यसैगरी स्वाद अनुसार अदुवा लसुनको पेस्ट, जिराको पाउडर, स्वाद अनुसारको नुन र बेसार 1 चम्चा राख्नेछौं। त्यसैगरी अर्को साइडमा हामीले स्टोभमा एउटा सानो फ्राई पिन बसाल्नेछौं र यस फ्राई पिनमा शुद्ध तोरीको तेल राखेर तताउने छौं। तेल तातिसकेपछि हामीले मेथी फुराउने छौं। मेथी फुरिसकेपछि हामीले यसमा थोरै बेसार, जसले मिठोपन र कलर पनि निकै राम्रो ल्याउँछ, यो राखेर एकछिन चलाएर हामीले तयार पारेको च्याउ माथिको मसलालाई झानिदिने छौं। यसरी तेल राखेर झानिसकेपछि हामीले स्वादको लागि कागतीको रस पनि राख्ने छौं र यसलाई राम्रोसँग सबै मसला मिक्स हुने गरी मोल्ने छौं।
यसरी मसला, नुन, च्याउ र सबै सब्जीहरू मिक्स भइसकेपछि हाम्रो च्याउ राम्रोसँग साँधिनेछ। यो निकै नै टेस्टी हुनेछ। अब हाम्रो च्याउ साँधेको रेसिपी तयार भएको छ। यसलाई हामीले प्लेटमा राखेर सर्भ गर्न सक्छौँ। कृपया तपाईलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, लाइक र सब्स्क्राइब गरेर सपोर्ट गर्नुहोला।